प्रेस गरे भने यसमा कनेक्ट हुन्छ अटोमेटिक रिसिभ भइहाल्छ फोन पनि अब यो कसैले पनि हेलमेट चोर्ने भन्ने हुँदैन हामीले चाहिँ लक गर्न मिल्छ मैले त्यसरी कनेक्ट गरिसकेपछि अब यहाँ पावर आइसक्यो है आइसक्यो अब यो म चाहिँ आज एकदमै गजबको चाहिँ ग्याजेटहरु बाइकको चाहिँ लिएर आएको छु मसँग तीनटा ग्याजेट छ एकदमै गजबको ग्याजेट र त्यो तीनटा ग्याजेट मध्ये चाहिँ सबभन्दा फर्स्ट इन्टरकम्युनिकेसन हैन देखाउँछु यो हेलमेटमा र यो चाहिँ 6 राइडर 6 वटा राइडरको लागि हो खासमा तर पनि मसँग चाहिँ दुईटा छ एउटा चाहिँ मेरो वाइफको लागि पछाडी बस्ने र मेरो लागि यो दुईटा चाहिँ हेलमेटमा हामीले चाहिँ राखेको छौं र यसमा एकदमै क्लियर आवाज हुन्छ अलग अलग बाइकमा चाहिँ यात्रा गर्ने बेला पनि यो युज गर्न मिल्छ हुन त यो फरक राइडरको लागि यो बनाएको यो तर चाहिँ यो पछाडी र अगाडि बस्ने मान्छेले पनि कम्युनिकेसन गर्नको लागि सजिलो हुन्छ भनेर एउटा कपलको लागि चाहिँ एकदमै युजफुल चाहिँ ग्याजेट रहेको छ यो टाढा चाहिँ हामी चाहिँ ट्राभल गर्छौं कहिले कसो हैन 8-10 दिनको ट्रिपहरु गर्नुपर्ने र बिहानदेखि साँझ दिनभरिको ट्रिपहरु गर्नुपर्ने त्यस्तो खालको लङ राइड गर्ने मान्छेहरुको लागि एकदमै युजफुल हुन्छ यो किनकि कम्युनिकेसन गर्दाखेरि के हुन्छ यो भाइजर लायो भने अनि सुनिन्न कुरा गर्नलाई बाइक स्लो गर्नुपर्ने अथवा चाहिँ यो खोल्नुपर्ने भाइजर चाहिँ त्यस्तो खालको अवस्था हुन्छ सो यो फर्स्टमा चाहिँ यो मोटो बटन छ यो यसलाई अन गर्यो यसरी अन गरेपछि अनि अर्को पनि यसरी अन गर्नुपर्छ अनि एउटा चाहिँ मास्टर बनाउनु पर्छ अब मैले यो एकचोटी प्रेस गरे भने यसमा कनेक्ट हुन्छ अनि जब कनेक्ट भयो भने सँगै जब यो ब्लिङ्क सँगै हुन लाग्यो भने नीलो बत्ती सँगै बल्छ यो र यो सँगै यसो बल्दाखेरि के भयो यो कनेक्ट भइसक्यो अब हामी एकदमै सजिलोसँग चाहिँ कुरा गर्न सक्छौं ब्लुटुथ पनि हुन्छ मोबाइलमा चाहिँ कुनै पनि फोन आयो भने अटोमेटिक रिसिभ भइहाल्छ फोन पनि फोन अटोमेटिक रिसिभ हुन्छ अनि आफै फोन गरिसकेपछि अटोमेटिक आफै कट्छ जसले कल गरेछ उले राख्यो भने यहाँ पनि कटिहाल्छ अनि फेरि म्युजिक बज्न थाल्छ म्युजिक सुन्न पनि सकिन्छ प्लस हामीले चाहिँ कलहरु आयो भने अटोमेटिक कल पनि रिसिभ भइहाल्छ यसमा र यसको ब्याट्री ब्याकअप पनि एकदमै राम्रो छ ब्याट्री ब्याकअप पुरा दिन युज गरे भने पनि 8-10 घण्टा 12 घण्टा पनि चल्छ यो हामीले चाहिँ अहिलेसम्म चाहिँ फुल चार्ज गरेर कहिले पनि यसको ब्याट्री सकिएको छैन एक दिन युज गर्दाखेरि यो 3-4 वर्ष भइसक्यो मैले युज गरेको यो पहिलो ग्याजेट मसँग भएको एकदमै मन पर्यो र मैले तपाईहरुले चाहिँ शेयर गर्न खोजेको यो ग्याजेट अफ गर्नु पर्यो भने यो सानो बटन छ यसमा अफ गर्यो अनि अफ भइहाल्यो अनि सेकेन्ड अर्को ग्याजेट एकदमै युजफुल के छ भने कुनै पनि ठाउँमा बाहिर बैंकमा अथवा कहीं पनि हामीले हेलमेट चाहिँ अलाउड हुँदैन भित्र लिएर जानलाई हेलमेट चाहिँ अलाउड हुँदैन हामीले चाहिँ अब नराम्रो हेलमेट छ भने चोर्ने सम्भावना कमै हुन्छ अलि राम्रो हेलमेट छ तपाईहरुसँग भने अलिकति गाह्रो हुन्छ हेलमेट किनकि चोर्दिहाल्छ बाटोमा राख्यो भने के गर्ने भन्दाखेरि मेरो चाहिँ के छ यहाँ अब मैले यो हेलमेटलाई लक गर्नको लागि एउटा चाहिँ ग्याजेट यसमा लक छ नम्बर लक सिस्टम यसरी चाहिँ खुल्छ यो लक अनि मैले यहाँ चाहिँ राखेको छु सजिलोको लागि मैले यसमै राखेको हुन्छु यो जतिखेर पनि यो केही पनि लाग्दैन खिया पनि हुँदैन केही पनि लाग्दैन यो सधैँभरि म यही राखिराखेको हुन्छु सो यसलाई कसरी युज गर्ने भन्दाखेरि यसमा यसरी प्रेस गर्ने चाहिँ यो लक छ नम्बर सिस्टम अनि यसमा चाहिँ यो फेरि टार हो यो सजिलै काटिने भन्ने पनि हुँदैन त्यसपछि यहाँ यसरी चाहिँ लक गरिदिने यसरी लक गर्ने अनि हामीले कोड चाहिँ जुन राखेको छ मैले कोड यो चाहिँ मैले चेन्ज गरिदिसके अनि चेन्ज गरे अब यो भयो अब यो खुल्दैन यो है यो खुल्दैन र हेलमेट चोरिने भन्ने हुँदैन यो रातभरि जहाँ राखे भने पनि अब यो कसैले पनि हेलमेट चोर्ने भन्ने हुँदैन यसमा दुईटै हेलमेट पनि हामीले चाहिँ लक गर्न मिल्छ मैले चाहिँ यो दुईटै हेलमेट यहाँ सँगै राखेर पनि किनकि यो एक्सटेन्ड हुन्छ यो लामो भइहाल्छ यो तार छ यो लामो भइहाल्छ त्यही भएर दुईटै हेलमेट पनि यसमा लक गर्न मिल्छ घुम्न गएको बेला अनि हेलमेट बोक्न साह्रै गाह्रो लाग्छ यो मसँग एउटा चाहिँ पम्प छ है त्यो पम्प भनेको कस्तो खालको जस्तै पञ्चर मसँग पञ्चर किट पनि छ यो पञ्चर किट हो म आफै पनि पञ्चरहरु जोडिहाल्छु म अरु मान्छेहरुको पनि यसरी जोडिएको छु यो पञ्चर किट मैले राखिराखेको हुन्छु टाढा चाहिँ ट्राभल गर्नु पर्यो भने मसँग चाहिँ यो पम्प छ यो compressor है compressor छ जस्तै अब पञ्चर भयो अनि अब लामो ट्रिप गर्ने बेला चाहिँ कसरी चाहिँ ट्रिप गर्न सकिन्छ सजिलो एकदम सेफ तरिकाले भन्दाखेरि मसँग पञ्चर किट भइहाल्यो एकदमै नर्मल हुन्छ त्यो पञ्चर किट सबैलाई थाहा छ अनि यो पम्प छ यो पम्प चाहिँ मेरो बाइकमै चाहिँ मैले मोडिफाई गराएको छु यहाँ है जुगाड लाएर सो यसमा चाहिँ मैले के गराएको छु भनेपछि चाहिँ सिट चाहिँ खोल्यो यो सिट कभर खोलिसकेपछि हाम्रो यहाँ चाहिँ डाइरेक्ट मैले बेड यहाँबाट एउटा चाहिँ कनेक्सन निकालेको छु यसको लागि अनि यहाँ टेप चाहिँ सेफ्टीको लागि मैले
टेप चाहिँ लगाएको छु यसरी टेप लगायो भने के हुन्छ अलिकति सेफ हुने भयो है सर्ट हुने सम्भावना त कम हुन्छ किनकि यहाँ प्लग राखेको छ यहाँ तार छ एकदमै लामो तार छ यो खासमा कारको लागि भनेर पनि मिल्छ कारमा पनि भर्न मिल्छ यो कारको चाहिँ त्यो कनेक्टर हुन्छ एउटा अनि त्यो चाहिँ मेरो बाइकमा चाहिँ नलाग्ने भएर मैले छुट्टै चाहिँ बनाएको छु आफैले चाहिँ जुगाड लगाएर चाहिँ टक्क यसरी चाहिँ दुईटा उ छ यहाँ कनेक्ट गर्यो यसरी कनेक्ट गरिसकेपछि अब यहाँ पावर आइसक्यो अब यो मजाले चलाउन मिल्छ अब मैले हावा मेरो कति छ धेरै समय भइसक्यो टाढा हिँडेको अलिकति कम भयो होला 32 हुनुपर्ने अब मेरो 32 छ कि छैन भने म हाल्छु एकदमै छिटो हावा भर्छ यसले अहिले मेरो 30 रहेछ 30 31 रहेछ है मैले थोरै हावा निकालेर चाहिँ देखाउँछु यो चाहिँ अहिले 29 गराइदिएको छु है प्रेसर चाहिँ अलिक कम गरिएको मैले तपाईहरुले देखाउनको लागि 29 छ एकैछिनमा मैले 32 फिल्टर प्रेसर गर्ने है 31 भयो ल 32 भयो कम्प्रेसर एकदमै राम्रो छ यो फुल हावा भर्नलाई पनि केही मिनेट मात्रै लाग्छ यो पम्पले हावा भर्न एकदमै गाह्रो हुन्छ पञ्चर भयो भने केही भयो भने यस्तो चाहिँ समस्या हुने अनि मैले चाहिँ अरु बेला पहिले भोगेको हुनाले पञ्चर जोडेर मजाले चाहिँ यो कम्प्रेसरले हावा भर्यो भने चाहे गाडीमा होस् चाहे चाहिँ बाइकमा जेसुकैमा पनि यसले चाहिँ भर्न काम लाग्छ यो ब्याक स्याक झुन्ड्याउनलाई यो पनि मैले दुईटै साइडमा राखेको छु यो क्र्यास गार्डमा चाहिँ आइहाल्छ यो चेन क्लिनर चाहिँ सक्यो भर्खर अघि नै हालेको चेन ल्युब चाहिँ छ यो चेन ल्युब यो चाहिँ सफा गर्ने चेन चाहिँ एकदमै राम्रो हुन्छ यो चेन सफा गर्ने चेन क्लिनर हालेर यसले चाहिँ सफा गर्ने सो स्पेशली तीनटा ग्याजेट एउटा चाहिँ इन्टरकम्युनिकेसन त्यो इन्टरकम पनि भनिन्छ सर्टकटमा इन्टरकम्युनिकेसन एकदमै राम्रो हुन्छ त्यो कम्युनिकेसन गर्नको लागि मान्छेले कुरा गर्नलाई अनि अर्को हेलमेट लक भइहाल्यो एकदमै गजबको यो हेलमेट लक गर्ने अनि अर्को चाहिँ कम्प्रेसर है हावा भर्नको लागि कम्प्रेसर बाइकमै आइहाल्छ यसमा चाहिँ जहाँ पनि मोडिफाई यो एउटा तार मात्रै निकाल्ने हो लङ टुर गर्ने मान्छेको लागि चाहिँ यो ग्याजेट एकदमै युजफुल छ है जहाँ गए पनि एउटा सेफ तरिकाले गयो भने सजिलो हुन्छ सबै ठाउँमा ग्यारेज नभेटिन सक्छ जहाँ पनि बिग्रिन सक्छ गाडी भन्ने कुरा सो आशा छ तपाईहरुलाई चाहिँ राम्रो लाग्ला यो सबै मैले चाहिँ शेयर गरेको ग्याजेटहरु थ्यांक यू सो मच